அதுக்கு தர்த்தமாக ஸ்வஸ்தே. ஸ்வஸ்தே சப்தக்கு அர்த்தம் ஹுந்த ஸ்வயம்மா ஸ்திதி, ஸ்வயம்கு ஸ்திதி. அது ஸ்வயம்கு ஸ்திதி பனேகு கி ஹோ. यो शब्द को अर्थ म आफैले दिएको हो. फेरि यसको वैज्ञानिक अर्थ त थाहा छैन मलाई. यो मानिसले, यो कुन मानिसले यो भाषा बनाउने चेतन स्तरको मानिससँग यसको शब्दको अर्थ सोध्यो भने यो त पर्याप्त छैन. अत म आफैले दिएको हो. स्वास्थ्यको अर्थ स्वयंमा स्थिति. जब स्वयंमा स्थिति हुन्छ त मानिस स्वस्थ हुन्छ. उसलाई स्वास्थ्यको बारेमा थाहा हुन्छ. ऊ रोगी हुँदैन, ऊ निरोगी हुन्छ. ऊ जहाँ जुन स्थितिमा रहँदा ऊ निरोगी हुन्छ. त्यही स्थितिको नाम हो स्वास्थ्य. त्यो स्थिति स्वयंमा स्थित भयो भने मानिस स्वस्थ हुन्छ. अरू केही पनि गर्नु पर्दैन, स्वयंमा स्थिति बनाउने हो. फेरि यो स्वयंमा स्थिति भन्नु भनेको सामाजिक नबन्नु, अरूको लागि सेवा नगर्नु, आफ्नो लागि, आफ्नो स्वार्थको लागि, आफ्नो देखभाल मात्रै गर्नु, यो होइन. यो बिल्कुलै होइन. यो हेरचाह होइन यो शरीरको. यो एउटा चेतन स्थिति हो, त्यो अन्तिम स्थिति हो. त्यो स्थितिमा बस्नु, यो पनि फेरि सामान्य बुझाइमा आउँदैन. स्वयंमा स्थिति भन्नुको अर्थ अस्तित्वमा स्थिति, अस्तित्वको बुझाइ, अस्तित्वमा उपस्थित रहनु. यो प्रकृति जगतको पनि कारण के हो? यो सबै, यो चराचर जगतको सार के हो? यो कहाँबाट आएको हो? त त्यो सार जे हो, त्यो सार जस्तो छ, त्यो सारमा उपस्थित रहनु, त्यो सारद्वारा बाहिर देख्नु, कारणसहित देख्नु, रूपसम्म यो बन्नुको कारणसहित देख्नु. त त्यो सहारमा बसेर देख्नुलाई नै स्वास्थ्य भनिन्छ. त्यहाँबाट देख्यो भने स्वास्थ्य हुन्छ. बाहिरबाट, शारीरिक रेखदेखबाट देख्यो भने स्वास्थ्य भनिँदै, यदि मानिसले मानिस जस्तो बाहिरबाट देखभाल गर्ने, यो विज्ञानले त बाहिरबाट यति खोतल छ, यो शरीरको सारा भाग उसले नजानेको ठाउँ नै छैन, सारा जानिसक्यो. त्यही पनि मानिस जस्तो रोगी अरू कोही पनि छैन यो जैविकतामा भने, यो बाहिरबाट हेर्नु र देखभाल गर्नु. यससँग मैले बताउन खोजेको स्वयंमा स्थिति बन्नु यससँग सम्बन्धित छैन. स्वयंमा स्थिति भन्नु भनेको अस्तित्वमा, सारमा स्थिति बन्नु. त्यो सारमा नै स्थिति बनिसकेपछि रोग के कारणले बन्छ, रोग लाग्छ कसरी, यो मानिसको त्यो चेतन क्षमता जति छ त्यो सबै उपयोग भएको हुन्छ. उसले सारद्वारा नै देख्दछ. त ऊ हो वास्तविक स्वस्थ मानिस. र जो स्वस्थ मानिस हो, जो यो स्थितिमा छ, ऊ नै वास्तविक डक्टर हो, वास्तविक चिकित्सक हो. हामी जहाँ जान्छौँ बाहिर, त्यो चिकित्सक, त्यो डक्टरलाई हामीले जुन भगवानको रूप दिएका छौँ त्यो होइन. उनीहरूले मानिसलाई स्वस्थ बनाउँदैन, उनीहरूले मानिसको उपचार गर्छ, उनीहरूले मानिसलाई मार्दछन्.
ऊ जुन रोगी भयो त्यसलाई उपचार बाहिरबाट उपचार गर्नु भनेको उसलाई मार्नु हो। त्यहाँबाट मानिस स्वस्थ बन्दै यो हस्पिटल हामीले जे बनाएका छौँ बाहिरबाट विज्ञानको आँखाद्वारा हामीले जे गरिरहेका छौँ त्यो स्वास्थ्य होइन, त्यो रोग नै हो। उपचार स्वास्थ्य होइन, उपचारले स्वास्थ्य दिँदैन। अब स्वास्थ्य के हो त? अब यो बाहिरी घाउचोटको लागि त यो ठिक छ, फेरि बाहिरी घाउचोटको लागि यो उपचार ठिक छ, यो विज्ञानले, यो हस्पिटलले, यो चिकित्सा विज्ञानले जे गरिरहेको छ त्यो ठिक छ। यो एलोपेथी फेरि ठिक छ भनेर उसले जुन औषधि बनाएको छ त्यो औषधि त ठिक छैन। यदि औषधि नै उपयोग गर्ने हो भने फेरि आयुर्वेदमा आउनुपर्छ। र एलोपेथीको यो चिकित्सा विज्ञानको शरीरलाई हेर्ने साधनको उपयोग मात्र मैले ठिक छ भनेको, यो यसको मात्र हामीले उपयोग गर्नुपर्छ। औषधिमा यदि जाने हो भने एलोपेथी पूर्ण रूपमा गलत छ, त्यो उपयोग गर्नु हुँदैन, त्यो औषधि बन्न सक्दैन। यो बाध्यात्मक स्थितिमा हामी आयुर्वेदमा नै आउनुपर्नेछ, यो बाहिरी उपचारको लागि भयो। अब स्वास्थ्य भनेको यो बाहिरी उपचारसँग सम्बन्धित छैन। यो स्वास्थ्य भनेको के हो? स्वास्थ्यले जान्नु, रोग नै के हो त्यो जान्नु, रोग कसरी बन्छ त्यो जान्नु, त्यो जानेपछि रोग बन्ने कारण उसले गर्दैन र ऊ स्वस्थ बन्छ, त उही डक्टर हो। बुद्धले तिमी आफै स्वयं डक्टर बन भनेको पनि यही, आफ्नो चिकित्सक आफै बन भनेको यही, अनि अरू कोही चिकित्सक चाहिँदैन। अब बाहिरी दुर्घटनावशको घाउचोटको उपचार यो अलग बाटो हो। यसमा पनि हाम्रो आयुर्वेदको यति नै उत्कृष्टता छ जुन उत्कृष्टता एलोपेथीको छैन। एलोपेथीको साधनको उत्कृष्टतालाई मात्र हामीले अपनाउन सक्छौँ। उसले बाहिरबाट जसरी हेर्छ त्यो हेर्न सक्ने साधन पनि घातक त छन्, फेरि बाध्यात्मक रूपमा यिनलाई उपयोग गर्न सक्छौँ। यिनीहरूको घातकता हटाएर त यसमा भन्दा पनि हामी स्वास्थ्यमै जाउँ। जब व्यक्तिले स्वास्थ्यलाई देख्छ, आफू स्वयंलाई देख्छ, सारलाई देख्छ, त ऊ स्वयं डक्टर बन्छ र रोग नै बन्दैन। रोग नै बन्दैन भने यो आयुर्वेद, यो एलोपेथी, यो होमियोपेथी यसको बारे चर्चा गर्न आवश्यक नै छैन। यो रोगीको लागि मात्र हो। अब रोग नै नबन्नको लागि डक्टर बन्नु पर्यो, आफै चिकित्सक बन्नु पर्यो, आफ्नो आफै वैद्य बन्नु पर्यो। त्यो भनेको बाहिर उपचार गर्न जान्नु, औषधिको नाम जान्नु, आयुर्वेदमा वैद्य बन्नु, यो पनि होइन। यो यस्तो स्थिति हो, यो यस्तो विज्ञता हो, यो यस्तो ज्ञान हो, यो भएपछि रोग नै बन्दैन, यो कुनै विधि होइन,
यो उपचार विधि हो, यो ज्ञान हो, यो स्थिति हो। यो स्थिति में जानिन्छ, जान्नु नै उपचार बन्छ, जान्नु नै त्यो विधि बन्छ, जान्नु नै त्यो डाक्टर बन्छ, त्यो चिकित्सक बन्छ। त यो जान्यो त सबथोक बन्यो, त्यो जान्न सक्ने स्थिति नै स्वस्थ स्थिति हो। त्यो जान्न सक्ने स्थिति के हो? स्वयंमा स्थिति, अस्तित्वमा स्थिति। स्वयंमा स्थिति भनेको मानिस स्वयं हो, म को हुँ भन्नुको अन्तिम जवाब अस्तित्व हुन्छ। अस्तित्व जो हो त्यहाँ गएर यसको जवाब सकिन्छ। म अस्तित्व हुँ भन्नु पनि फेरि जवाब होइन, ऊ अस्तित्वसम्म जान्छ र त्यहाँ गएपछि जाने यात्रा समाप्त हुन्छ। त्यही स्थिति म हुँ को जवाब, म को हुँ को जवाब त्यहाँ बन्छ। त्यस जवाबको स्थिति त्यो अस्तित्वको स्थिति हो। यही अस्तित्वको स्थितिलाई स्वयंमा स्थित भनिएको। स्वयंमा स्थित भनेको यो स्वार्थपूर्ण होइन। फेरि मानिसले अस्तित्वलाई जान्न सक्ने चेतन क्षमता छ। यही मानिसमा भएको यो चेतन क्षमता यही मानिसलाई स्वयं भनिएको। त फेरि ऊ जाने त उही सारमा हो, उही अस्तित्वमा हो। त्यहाँ फेरि म छैन, त्यहाँ कोही स्वयंको स्थिति छैन, त्यहाँ कोही व्यक्ति रहँदैन, त्यहाँ अस्तित्व रहन्छ। त्यही अस्तित्वको स्थिति यो बाहिर यो शरीर लिएर मानव आएको छ, यो स्वयंको त्यो अस्तित्व स्थिति। यो मानवको शरीर मण्डलको जुन स्वयं म भन्ने या कोही व्यक्ति शारीरिक रूपमा नै छ, त यो को हो, यो कहाँसम्म हो? त ऊ त्यो अस्तित्वसम्म, त्यो सारसम्म, त्यो सारको स्थिति, त्यो अस्तित्वको स्थिति, यही स्वयंको स्थिति।